गुड मर्निङ एभ्रिवान। आज हामीले नयाँ च्याप्टर पढ्छौँ इक्वाइन पेट एन्ड ऱ्याबिट एनिमल अन्तर्गत इक्वाइन ल्यामिनेस। इक्वाइन ल्यामिनेस एन्ड इक्वाइन ल्यामिनेस भनेको के हो भने यो चाहिँ अलिकति ट्रामेटिक हुन्छ, मेकानिकल हुन्छ, न्युरोलोजिकल ल्यामिनेस भनेको अनेबल टु लोकोमोसन है, लोकोमोसन गर्न नसक्ने, हिँड्न नसक्नेलाई के भनिन्छ, ल्यामिनेस भनिन्छ है। यो युनिट 4 अन्तर्गत पर्छ। मैले क्लासमा लेखाएको जस्तो लाग्छ मलाई, नलेखाएको भए पनि यहाँ पढ्ने, यहाँबाट लेख्ने है त। धेरै इम्पोर्टेन्ट हो। यहाँबाट एउटा यो युनिट नै ल्यामिनेस भएको हुनाले गर्दाखेरि यहाँबाट एउटा क्वेसन आउने सम्भावना बढी हुन्छ है। ल्यामिनेस के हो, यसको के कारणले हुन्छ हैन, यसको साइन एन्ड सिम्पटम के हुन्छ, ल्यामिनेसलाई डायग्नोसिस कसरी गर्न सकिन्छ हैन, अनि ल्यामिनेसको ट्रिटमेन्ट के हो र ल्यामिनेसको म्यानेजमेन्ट कसरी गर्ने हैन, के कारणले गर्दाखेरि यो ल्यामिनेस समस्या आउँछ है। युनिट 4 अन्तर्गत छ। त्यसकारण गर्दा यो ल्यामिनेसबाट एउटा क्वेसन स्योर आउँछ है, किनकि युनिट नै इक्वाइन ल्यामिनेस भएको कारणले गर्दाखेरि आउन सक्ने, स्योर आउने सम्भावना बढी हुन्छ यहाँबाट है। 4 नम्बरको क्वेसन। Lamination is a abnormal stance or gait caused by either structural or the functional disorder of the locomotor system. Locomotor system को abnormal stance को कारणले गर्दाखेरि हुने समस्या हो ल्यामिनेस। The horse is either unwilling and unable to stand, unable to stand, उभिन नसक्ने, and move normally, र नर्मल तरिकाले मुभ गर्न नसक्ने अवस्था हुन्छ, त्यसलाई के भनिन्छ, ल्यामिनेस भनिन्छ। It is most commonly caused by the pain है, दुखाइको कारणले हुन्छ एउटा, बट क्यान बी ड्यू टु द न्युरोलोजिकल मेकानिकल डिस्फङ्क्सन। न्युरोलोजिकल भनेको नर्भस सिस्टमको कारणले गर्दाखेरि समस्या आउने, र डिस्फङ्क्सन भनेको काम गर्न नसक्ने, न्युरोलोजिकल र मेकानिकल डिस्फङ्क्सन। मेकानिकल डिस्फङ्क्सन भनेको त्यो अङ्गहरूले काम नगर्ने हैन, अर्गनहरूले। न्युरोलोजिकल भनेको नर्भस सिस्टममा आएर नर्भमा चाहिँ इन्जुरी भएको कारणले गर्दाखेरि पनि यो समस्या हुन सक्छ। इट इज अ कमन भेटनरी प्रोब्लम इन द रेसर्स, स्पोर्ट हर्स एन्ड प्लेजर हर्स। जसरी जुन रेसमा युज गरिन्छ, स्पोर्टमा युज गरिन्छ, ती घोडाहरूमा यो समस्या हुन सक्छ। इट इज अ वान अफ द मोस्ट कस्टली हेल्दी प्रोब्लम फर इक्वाइन इन्डस्ट्री। यो भनेको इक्विपमेन्टको लागि हैन, अथवा इक्वाइनको लसको कारणले गर्दाखेरि के हुन्छ, बढी इकोनोमिक इम्पोर्टेन्स छ यसको है। तर त्यसले गर्दाखेरि इक्वाइन इन्डस्ट्रीमा चाहिँ असर गर्न सक्छ। But monetarily for the cost of the diagnosis and treatment, for the cost of the time of resulting in the loss of the use है। त्यस कारणले गर्दाखेरि यसको ट्रिटमेन्ट चाहिँ अथवा अलिकति महँगो हुन सक्छ। त्यस कारणले गर्दा यसलाई, यो समस्या आउनुभन्दा पहिले नै के हुनु पर्यो, विचार गर्नु पर्यो, अथवा व्यवस्थापन म्यानेजमेन्टमा ध्यान दिनु पर्यो है। टाइप्स अफ ल्यामिनेस है, डिपेन्डिङ अपन द कज अफ ल्यामिनेस इट क्यान बी क्लास फलोइङ टाइप्समा चाहिँ यसलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। ट्रामेटिक ल्यामिनेस, मेकानिकल ल्यामिनेस हैन, न्युरोलोजिकल ल्यामिनेस। यदि भने ट्रामेटिक भनेको चोटपटको कारणले गर्दा हैन, काम गर्न छोड्ने हैन, त्यो चाहिँ के हो, ट्रामेटिक ल्यामिनेस। पेन इज द मोस्ट कमन कज अफ द ल्यामिनेस इन द हर्स। पेनहरू जब दुखाइ हुन्छ त्यसपछि नै के हुन्छ, घोडाहरू हिँड्न छोड्छ हैन, अथवा लोकोमोसन गर्न छोड्छ, उठ्न सक्दैन है, पेनको कारणले गर्दाखेरि। इट इज युजुअली द रिजल्ट अफ द ट्रामा अर अर्थोपेडिक डिजिज। ट्रामा अथवा कुनै घाउ, चोटपटक अथवा अर्थोपेडिक भनेको हड्डी सम्बन्धी रोगहरूले पनि यो समस्या आउन सक्छ। बट अदर कज सच एज मेटाबोलिक डिस्फङ्क्सन, सर्कुलेटरी डिजिज एन्ड द इन्फेक्सन क्यान अल्सो कज द पेन सब्सिक्वेन्ट ल्यामिनेस। डिस्फङ्क्सन कारणले गर्दाखेरि, सर्कुलेटरी डिजिजको कारणले गर्दाखेरि, अनि इन्फेक्सनको कारणले गर्दाखेरि पनि यो समस्या आउन सक्छ है। अर्को छ अर्थोपेडिक कज अफ द ल्यामिनेस आर भेरी कमन एन्ड मे बी अ रिजल्ट अफ द ड्यामेज टु हुक, बोन, जोइन्ट एन्ड सफ्ट टिस्यु। अर्थोपेडिक कज के हुन सक्छ, यसको हुकहरू, बोनहरू, जोइन्टहरू, सफ्ट टिस्युहरू के हुन सक्छ, ड्यामेज भयो भने पनि ट्रामेटिक ल्यामिनेस समस्या आउन सक्छ। अर्को छ मेकानिकल ल्यामिनेस। ट्रामेटिक ल्यामिनेस, मेकानिकल ल्यामिनेस।
मेकानिकल ड्यामेज कज बाइ द फिजिकल एब्नर्मालिटी है फिजिकल्ली रूपमा नर्मल नहुने हैन केही लस पार्टहरु लस हुने केही त्यहाँ चाहिँ चोटपटक लाग्न सक्ने हैन त्यस कारणले गर्दाखेरि स्क्यार हुने that such as scar tissue and that prevents the normal motion of the limb जसले गर्दाखेरि नर्मल मोसन है खुट्टाहरु चलाउन नसक्ने हैन खुट्टाहरु चलाउन नसकेपछि त लोकोमोसन हुँदैन हैन मेकानिकल ड्यामेज डज नट कज द पेन मेकानिकल ड्यामेज पेन चाहिँ हुँदैन classic example of the mechanical damage include the upward fixation of the patella fibrotic myopathy but any types of the adhesion or fibrosis can be called the mechanical damage right upward fixation of the patella ko euta patella ko upward fixation हो यो त निकेपमा हुन्छ हैन patella भनेको यदि तिनीहरुको upward fixation भयो भने पनि के हुन्छ यो समस्या आउँछ अर्को स्ट्रिङ हेल्थ भन्ने समस्या हुन्छ है स्ट्रिङ हेल्थ त्यसमा चाहिँ ल्याटरल प्याटेलर डेस्मोटोमी गर्नुपर्ने हुन्छ सानो एउटा डेस्मोटोमी त्यो लिगामेन्टलाई कट गरिसकेपछि यो समस्या समाधान हुन्छ है यो अरु जनावरहरुमा पनि त्यो अपवर्ड फिक्सेसन अफ द प्याटेला अनि स्ट्रिङ हेल्थ समस्या हुन्छ है खुट्टा चाहिँ खुच्चाउने अथवा परे छोडेर हिँड्ने खालको त्यो सिम्पटम देखाउँछ है खुट्टा लतारेर हिँडेको खुट्टामा लतारेर हिँडेको हुन्छ त्यो समस्या धेरै देखिन्छ अरु जनावरहरुमा पनि ओके न्यूरोलोजिकल साइन न्यूरोलोजिकल ल्यामिनेस है न्यूरोलोजिकल ल्यामिनेस भनेको अहिले नर्भस सिस्टममा समस्या आएर हुने समस्या न्यूरोलोजिकल ल्यामिनेस neurological damage may be a result of the infection, trauma, toxicity, and congenital disease. Or trauma को कारणले गर्दा infection को कारणले गर्दा toxic substances को कारणले गर्दा congenital भनेको आफ्नो जन्मिँदाखेरि नै त्यो केही अपुग भएर जन्मिने है कसैको अब खुट्टाको कुनै पार्ट हैन नभएर जन्मिने अथवा डबल पार्टहरु जन्मिने कसैको हुन्छ नि समस्या 5 वटा औँला हुनु पर्ने 6 वटा औँला जन्मिन्छ हैन त्यो भनेको के हो है कन्जेनिटल एनामोलिजहरु भन्छ त्यसलाई ल्यामिनेस हुन्छ neurological evaluation of the laminosus may be warranted if the cause of the laminosis is not obvious यसको चाहिँ इभ्यालुएसन गर्न गाह्रो हुन्छ ताकि किनकि यदि कज चाहिँ राम्रोसँग थाहा पाएन भने signs are more commonly associated with the neurological cause include the unilateral muscle atrophy, paralysis, dystonia. Paralysis हुन्छ paralysis भनेको तपाईलाई थाहा नै छ हैन भनेको त्यो पार्टहरु चलाउन नसक्ने त्यसको मोसन चाहिँ बढी हुने हैन neurological causes of laminosis include the cervical vertebral stentic myopathy है cervical vertebral को stentic myopathy हुन्छ severe cerebral atrophy cerebral atrophy हुन्छ spinal हुन्छ stentic myopathy हुन्छ यो समस्याहरु न्यूरोलोजिकल साइनमा देखिन्छ damage to the individual muscle will affect the muscle they innervate and subsequently alter the gait भनेको राम्रो त्यो पोस्चरमा जुन हिसाबले घोडा हिँड्न पर्ने हो जुन हिसाबले त्यो त्यसको पोस्चर हुनु पर्ने हो त्यो चाहिँ के हुन्छ चेन्ज हुन्छ है अल्टर हुन्छ infectious cause affecting the nervous system may be a bacterial infectious cause हुन सक्छ ब्याक्टेरियल हुन सक्छ भाइरल प्रोटोजोल रिकेट्सियल यो समस्याहरुले गर्दा ल्यामिनेस आउन सक्छ those that commonly alter the gait include the tetanus को कारणले गर्दाखेरि पनि के हुन्छ टक्सिन बढी हुन्छ टक्सिनको कारणले चाहिँ के हुन्छ लक ज कन्डिसन हुन सक्छ हैन अथवा तिनीहरुको त्यो नर्भस सिस्टममा समस्या पार्न सक्छ त्यसकारणले गर्दाखेरि टिटानसको कारणले हुन्छ बटुलिजम लाइम डिजिज है लाइम डिजिज भनेको पनि एउटा टिक्स सार्ने रोग हो इक्वाइन प्रोटोजोल मायो इन्सेफेलाइटिस भनेको इन्सेफेलो भनेको ब्रेनसँग सम्बन्धित हुन्छ है इन्सेफेलो मायो इन्सेफेलो भनेको ड्युरा म्याटर पायोमेटर हुन्छ ब्रेनमा तिनीहरुको इन्फ्लामेसन हुन्छ इन्सेफेलामाइलाइटिस जुन लास्टमा एलाइटी यसलाई इन्फ्लामेसन भयो हैन
इन्सेफेलो भनेको जहिले पनि है जहिले पनि ब्रेनलाई सम्झिनुपर्छ। रेबिजको कारणले हुन्छ वेस्ट नाइल भाइरस है, यो चाहिँ मस्किटोले सार्ने रोग हो। इक्वाइन इन्सेफेलाइटिस भाइरस है, यो पनि भाइरस चाहिँ कहाँ हुन्छ, ब्रेनमा चाहिँ बढी असर गरेको छ। यो समस्याको कारणले गर्दाखेरि के आउँछ, न्युरोलोजिकल ल्यामिनेस समस्या आउँछ है। के कारणले गर्दा हुँदो रहेछ अथवा टाइप्सहरू के छ, ट्राउमेटिक, मेकानिकल, न्युरोलोजिकल। कज अफ ल्यामिनेस भनेको यी तीनवटा कुराहरू मेकानिकल, ट्राउमेटिक र न्युरोलोजिकल कुराहरू जानिसकेपछि हामीले कज चाहिँ लेख्न सक्छौँ, किनकि त्यो क्लासिफिकेसन के को आधारमा गरेका, कजको आधारमा गरेका हैन, के कारणले हुन्छ त्यस आधारमा चाहिँ क्लासिफिकेसन गरेको छ है। कज अफ ल्यामिनेस है, कज अफ ल्यामिनेस के कारणले हुन्छ, ट्राउमेटिक इन्जुरी है, इन्जुरी, ट्राउमेटिक इन्जुरी, ट्राउमा भनेको घाउहरू हैन, स्प्रेड, स्टेन, फ्र्याक्चर हुने, अदर इन्जुरी टु द मस्कुलोस्केलेटल सिस्टम इन्क्लुड द बोन, मसल, कार्टिलेज, टेन्डन, लिगामेन्ट, जोइन्ट, ड्यामेज टु द नर्भस सिस्टम इन्क्लुड द ब्रेन, स्पाइनल कॉर्ड एन्ड नर्भ्स। एउटा ल्यामिनेस भनेको के कारणले हुन्छ, एउटा फ्र्याक्चरको कारणले पनि हुन्छ है। फ्र्याक्चर भयो कुनै अगाडिको खुट्टा, पछाडिको खुट्टा फ्र्याक्चर भयो भने के हुन्छ, मेन चाहिँ अब समस्या भनेको ल्यामिनेस भनेको के कारणले हुन्छ भने खुट्टा अथवा अगाडिको पार्ट, पछाडिको खुट्टाहरूको समस्याको कारणले आउने हो हैन। तिनीहरू केबाट बनेका हुन्छन्, मसल स्केलेटन सिस्टम हुन्छ तिनीहरूमा इन्जुरी भयो भने पनि यो समस्या आउँछ। अनि मसल बोनमा समस्या, कार्टिलेजमा, टेन्डन भनेको के, मसल र बोनलाई जोड्ने, लिगामेन्ट भनेको मसल टु मसललाई जोड्ने है, टेन्डन भनेको मसल टु मसल र लिगामेन्ट भनेको बोन टु मसल है। एन्ड त्यो जोइन्ट्सहरूलाई जोड्ने काम केले गर्छ, त्यो लिगामेन्ट र टेन्डनले गर्छ। त्यसमा समस्या आयो भने पनि के हुन्छ, ट्राउमेटिक इन्जुरीको कारणले गर्दाखेरि ल्यामिनेस हुन्छ। अर्को डिजेनेरेटिभ डिजिज है, डिजेनेरेटिभ भनेको त्यो ठाउँमा अलिकति बसहरू हुने, त्यसको त्यहाँ चाहिँ अलिकति पेन हुने खालको रोगहरू है। आर्थराइटिस है, आर्थराइटिस भनेको नेपालीमा के भन्छ, बाथ भन्छ हैन। आर्थराइटिस भनेको त्यो जोइन्टहरूमा फ्लुइड जम्मा हुन्छ है, त्यही भएर बुढेसकालमा बाथ हुन्छ समस्या हैन। अलिकति एजेड भइसकेपछि के हुन्छ, बाथ समस्या आउँछ। यङ स्टेजमा आर्थराइटिस कमै हुन्छ है। टेन्डन्सहरूको यिनीहरूको समस्या अथवा डिजेनेरेटिभ जोइन्ट डिजिज है, त्यो जोइन्टहरूमा समस्या आउने। अस्टियोआर्थराइटिस भनेको बोनहरूको बिचमा चाहिँ स्वेलिङ भन्नेलाई अस्टियोआर्थराइटिस भन्छ। फुट रिलेटेड प्रब्लम जस्तै इन्जुरी, इन्फेक्सन, डिजिज अफ फुट यी कारणले गर्दाखेरि पनि के आउने भयो, ल्यामिनेस आउने भयो है। ल्यामिनेस जस्तै एक्टिभिटी भएको कन्डिसनमा पनि ल्यामिनेस आउन सक्छ हैन। इन्फेक्सियस इन्जुरीहरूको खण्डमा पनि ल्यामिनेस समस्या हुन सक्छ। डायट रिलेटेड डिजिज, ल्यामिनाइटिस है, डायट रिलेटेड डिजिज भनेको ल्यामिनाइटिस है। डायटसँग समस्या सम्बन्धित पनि हुन्छ। एजोट्युरिया मैले हिजो पढाइसक्ने डिजिज, एजोट्युरिया भनेको यो मसलको ब्लड हैन, मायोग्लोबिन चाहिँ केमा आउने, युरिनमा आउने है। यदि ग्रेनहरूको लोड भयो भने अथवा ग्रेनहरूको कन्सन्ट्रेट दानाहरूको बढी लोड भयो भने के हुन्छ, त्यहाँ ल्याक्टिक एसिडको प्रोडक्सन बढी हुन्छ। ल्याक्टिक एसिडको प्रोडक्सन बढी भयो भने के हुन्छ, एजोट्युरिया हुन सक्छ है। डेभलपमेन्टल आर्थोपेडिक डिजिज है, डिओडी, डेभलपमेन्टल आर्थोपेडिक डिजिज भनेको बोनसँग सम्बन्धित रोगहरूलाई के भन्छ, डेभलपमेन्ट आर्थोपेडिक डिजिज भन्छ। लिम्ब डिफर्मिटिज, एङ्गुलर लिम्ब डिफर्मिटिज एन्ड फ्लेक्सुरल लिम्ब डिफर्मिटिज भनेको जन्मिँदाखेरि नै के त्यस्तो खुट्टा बाङ्गो भएर जन्मिने हैन, कुनै पार्टहरू एब्नर्मल भएर जन्मिने हैन, त्यो डिफर्मिटिजहरू समस्या हुन सक्छ। कन्जेनिटल समस्याहरू कारणले गर्दाखेरि पनि के हुन्छ, ल्यामिनाइटिस हुन्छ। यी पार्टहरू यी कारणले गर्दाखेरि के हुन्छ, ल्यामिनाइटिस हुन्छ। यो पोइन्टहरू याद गर्नु पर्यो है। ट्राउमेटिक इन्जुरीमा के हुन्छ, डिजेनेरेटिभ डिजिजमा के कारणले हुन्छ, फुट रिलेटेड प्रब्लमहरू के कारणले आउँछ, डायट रिलेटेड डिजिजहरू के हुन् हैन, एजोट्युरिया, ल्यामिनाइटिस है।
अर्को छ लिम्ब डिफर्मिटिज भनेको राम्रो नर्मल ग्रोथ नहुने हैन एबनर्मल भन्ने के भनिन्छ डिफर्मिटिज भनिन्छ साइन एन्ड सिम्पटम्स अफ ल्यामिनेस साइन एन्ड सिम्पटम के हुन सक्छ Lamins can range from the being very mild, may not be easy to see, but can be felt while riding the horse. To severe horse, horse won't bear any weight on a leg. है यो चाहिँ ल्यामिनिस भेरी माइल्ड देखि सेभियर सम्म हुन सक्छ सिभियर केस पनि हुन सक्छ माइल्ड केस पनि हुन सक्छ है अब सिभियर माइल्ड केसमा के गर्न सकिन्छ हामीले चाहिँ जनरली फेल गर्न सक्दैनौं यो ल्यामिनिसको कारणले के भन्ने तर सिभियर केसमा के हुन्छ घोडा चाहिँ दौड्न सक्दैन हिँड्न सक्दैन कुनै लोडहरु चाहिँ लोड गरेर हिँड्न सक्दैन हैन बस्छ हैन त्यसपछि बसेपछि उठ्न पनि सक्दैन त्यो समस्या के हुन्छ ल्यामिनेसको एउटा साइन एन्ड सिम्पटम भयो विथ मोर subtle and ल्यामिनेसिस issue we may notice a decrease in the horse performance or change in their behavior attitude even though we cannot see a feel obvious ल्यामिनेस ल्यामिनेस भनेको हर्स को परफर्मेन्स मा चाहिँ कमी हुँदै जाँदाखेरि यो समस्या हुन सक्छ है ल्यामिनेस horse with chronic problem may develop the compensatory gait abnormality to deal with the primary problem सामान्य समस्याहरुमा पनि यदि यसको एब्नर्मल गेट अथवा पश्च भयो हिँड्न सकेन हैन कुनै काम गर्न सकेन परफर्मेन्स वीक भयो भने त्यो भयो भने के हुन सकिन्छ यो चाहिँ ल्यामिनेस हो भनेर पत्ता लगाउन सकिन्छ कसरी अब यसको डिजिजको डायग्नोसिस कसरी गर्ने एउटा फिजिकल एक्जाम छ ल्यामिनेस एक्जाम फ्लेक्सन टेस्ट नर्भ जोइन्ट ब्लक डायग्नोस्टिक इमेजिङ हैन क्वान्टिटेटिभ असेसमेन्ट है डायग्नोसिस भनेको रोग पत्ता लगाउने कसरी हामीले अब ल्यामिनेस रोग रहेछ भन्ने पत्ता लगाउन सक्छौं फिजिकल एक्जाम हैन फिजिकल एक्जाम भनेको हामीले अब जनरली बाहिरबाट देखेर पनि हुन सक्छ हैन त्यो घोडाहरु हिँड्न सकिरहेको छैन खुट्टाहरु पछाडी फालिरहेको छ हैन उठ्न सकिरहेको छैन यस्तो अवस्थामा के हुन्छ फिजिकल एक्जाम हैन फिल्ड लेभलमा हामीले ल्यामिनेस चाहिँ पत्ता लगाउन सक्छौं फिजिकल एक्जाम पाल्पेसन अफ द एन्टायर हर्स टु चेक द एरिया अफ द हिट पेन एन्ड स्वेलिङ अब ल्यामिनेस भएको खण्डमा के हुन्छ हल्का स्वेल हुन सक्छ हैन हुन्छ के आर्थराइटिस भएको कन्डिसनमा के हुन्छ स्वेलिङ नै हुन्छ जोइन्टहरुमा के हुन्छ फ्लुइड जम्मा हुन्छ त्यसकारणले गर्दाखेरि जनावर हिँड्न सक्दैन है hoof testers to see if there is a painful response to the pressure on the feet है अहिले hoof मा चाहिँ हामीले पिन गर्यौं भने के हुन सक्छ घोडालाई पेन हुन सक्छ है hoof testers अनि उसको खुरहरुमा चाहिँ पेन भयो भने पनि यो समस्या रहेछ भन्ने पत्ता लगाउन सकिन्छ ल्यामिनेस एक्जाम horse is evaluated the various gait to determine if ल्यामिनेस can be seen by a veterinarian. This may be done with the assistant tattooing the horse in hand and long line accompanied by the horse in being ridden. ल्यामिनेस भनेको जनताले राम्रोसँग पर्फर्मेन्स गरिरहेको छैन भने अब भेटनेरियन डाक्टरहरुले यो चाहिँ पत्ता लगाउन सक्छन् ताकि त्यहाँ चाहिँ के हुन्छ लङ लाइन हुन्छ त्यसपछि हर्स चाहिँ अकेजनली के हुन्छ इज बिङ रिटर्न है फ्लेक्सन टेस्ट may be helpful if the ल्यामिनेस is subtle or there are no obvious sign of the problem. They involve the bending or flexing of joint up to 1 minute. फ्लेक्सन भनेको बेन्डिङ गर्ने है खुट्टा चाहिँ पछाडी अगाडि पछाडी हैन तल माथि चाहिँ हल्लाउने फ्लेक्सन है त्यो चाहिँ फ्लेक्सन टेस्ट गर्न सकिन्छ त्यसरी पनि यो समस्या रहेछ भन्ने पत्ता लगाउन सकिन्छ नर्भ जोइन्ट ब्लक यदि नर्भ र जोइन्ट ब्लक गरेर a local anesthetic is injected either around the nerve or directly inside the joint to desensitize specific structure on the horse leg. The horse is then evaluated again to watch for ल्यामिनेस हामीले केही नर्भ ब्लकहरु यदि काम गरिरहेको छैन भने तिनीहरु त्यहाँ चाहिँ के हुन्छ ल्यामिनेस हुन सक्छ किनकि जोइन्टहरुमा फ्लुइडहरु मात्र बढी भयो भने रिसेप्टर हुँदैन जोइन्ट कुनै भन्दाखेरि एनेस्थेटिक एजेन्टहरुको त्यहाँ राम्रोसँग काम गरिरहेको हुँदैन त्यसरी पनि के गर्न सकिन्छ
नर्भ जोइन्ट र ब्लक अथवा जोइन्टहरुमा ब्लक गरेर पनि यो रोग चाहिँ पत्ता लगाउन सकिन्छ। अथवा अर्को छ डायग्नोस्टिक इमेजिङ। डायग्नोस्टिक इमेजिङ भनेको अब सिटी स्क्यान एमआरआई जस्तै अब हामी मान्छेहरुको टाउको समस्या आयो भने एमआरआई गरेर हुन्छ हैन, छातीमा अथवा कुनै पार्टहरुमा कुनै फ्र्याक्चर भएको छ भने के गर्न सक्छ, के गरिन्छ, सिटी स्क्यान गरिन्छ। त्यस्तै ल्यामिनेस भएको खण्डमा पनि के गरिन्छ, त्यो ग्राफलाई आइसोलेट गरेर अथवा अगाडिको खुट्टाहरुलाई तिनीहरुको रेडियो इमेजिनरी हैन, एमआरआई मेसिन रिडेबल इमेजिङ हैन, मेसिनमा चाहिँ रिड गर्न सकिन्छ त्यसको इमेज है। अर्को छ क्वान्टिटेटिभ एसेसमेन्ट। Quantitative assessment, the use of the specially placed motion detector on the limbs, trunk of the horse can aid in the detection of the subtle gait, symptomatic and response to the aforementioned diagnostic test. है क्वान्टिटेटिभ एसेसमेन्ट भनेको कुनै डिटेक्टरहरु, मोसन डिटेक्टरहरुलाई, मोसन डिटेक्टर यो चाहिँ यो पार्ट चलायमान छ कि छैन हैन, त्यो डिटेक्ट गरेर फेरि पनि कहाँ डिटेक्ट कहाँ गर्न सकिन्छ, ट्रङ्क रिजनमा अथवा लिम्ब रिजनमा चाहिँ डिटेक्ट गरेर चाहिँ के गर्न सकिन्छ, रोग चाहिँ पत्ता लगाउन सकिन्छ। के गरेर फिजिकल एक्जाम, ल्यामिनेसन एक्जाम, फ्लेक्सन टेस्ट, नर्भ जोइन्ट ब्लक, डायग्नोस्टिक इमेजिङ, क्वान्टिटेटिभ एसेसमेन्ट है, यसरी चाहिँ के गर्न सकिन्छ ल्यामिनेसको। ल्यामिनेसको के गर्न सकिन्छ, यसरी डायग्नोसिस गर्न सकिन्छ है। ल्यामिनेस म्यानेजमेन्ट आज न्युट्रिसनल म्यानेजमेन्ट मात्र पढौँ हैन, भोलिदेखि अरु पढौँला है। ल्यामिनेसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, कहिलेकाहीँ अब न्युट्रिसनहरुको कमीले गर्दाखेरि पनि के हुन्छ, यो चाहिँ समस्या आउन सक्छ है। अब जस्तै अब क्याल्सियमको मात्रा कमी भयो भने बोन चाहिँ राम्रो हुँदैन हैन, भिटामिन ए, भिटामिन ई, क्याल्सियम, म्याग्नेसियम, मिनरलहरुको राम्रोसँग प्रपर मात्रामा मेन्टेन भएन भने पनि ल्यामिनेस समस्या आउन सक्छ है। न्युट्रिसनल एन्ड मेडिकल म्यानेजमेन्ट अफ द प्राइमेरी डिजिज प्रोसेस। अब प्राइमेरी भएको खण्डमा है सुरुको अवस्थामा कसरी म्यानेजमेन्ट गर्न सकिन्छ। इफेक्टिभ ट्रिटमेन्ट प्रिभेन्सन रिक्वायर द एग्रेसिभ एन्ड एप्रोप्रिएट थेरापेटिक मेजर एम टु एड रिसोल्युसन अफ द प्राइमेरी डिजिज प्रोसेस एन्ड द पोसिबल। रोग लाग्नु भन्दा रोगै नलाग्नु दिनु बेस्ट भनिन्छ नि, त्यस्तै सुरुको खण्डमा अथवा त्यो नहोस् भनेर के हुन्छ, न्युट्रिसनल हामीले म्यानेजमेन्टलाई विशेष ध्यान दिनुपर्ने हुन्छ हैन, किनकि घोडाहरूलाई अलिकति हाई प्रोटिनयुक्त दानाहरू चाहिन्छ हैन, अलिकति मिनरलहरू पनि चाहियो, सबै चाहिँ ब्यालेन्स डाइटहरू चाहियो है, फोरेजहरू चाहियो, ताकि ग्रेन लोड अलिक कम हुनुपर्दछ घोडाको केसमा। किनकि ग्रेन लोड बढी भयो भने ग्रेनहरुमा बढी के हुन्छ, कन्सन्ट्रेट हुन्छ हैन, कन्सन्ट्रेटमा के हुन्छ, कार्बोहाइड्रेट बढी हुन्छ, कार्बोहाइड्रेट भयो भने बढी के हुन्छ, ल्याक्टिक एसिड प्रोडक्सन भयो भने धेरै समस्या आउन सक्छ, मेटाबोलिक डिजिज कन्डिसन आउन सक्छ। त्यसकारणले गर्दाखेरि के गर्नु पर्यो, प्रपर मात्रामा फोरेज हैन, घाँसहरुको राम्रो अथवा न्युट्रिसनल डाइट, प्रोटिनयुक्त दाना हैन, त्यसपछि मिनरल हैन, वाटर, एसेस हैन, बस्ने सेल्टर सबै चाहिँ म्यानेजमेन्टमा पर्दछ है। न्युट्रिसनल मेडिकल म्यानेजमेन्ट इफेक्टिभ ट्रिटमेन्ट प्रिभेन्सन requires the aggressive and appropriate therapeutic measure aimed at the resolution of the primary disease process when possible. सम्भव भएसम्म चाहिँ हामीले प्रिभेन्ट गर्ने जुन तौर तरिका अपनाइन्छ त्यसले गर्दाखेरि पनि के हुन्छ, यो समस्या कम हुन सक्छ। टु इन्स्योर द प्रिभेन्टिभ ट्रिटमेन्ट अफ द ल्यामिनाइटिस one must firstly identify those ट्रिक्स है। यसको चाहिँ प्रिभेन्सन अथवा ट्रिटमेन्ट गर्नुभन्दा पहिले के गर्नुपर्छ, जुन जनावर अथवा जुन घोडा चाहिँ बढी रिस्कमा छ त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ र पत्ता लगाउनु पर्ने हुन्छ हैन। अनि अर्को छ मेनी अफ द प्राइमरी डिजिज थट टु प्रिडिस्पोज हर्स टु डेभलपमेन्ट ल्यामिनेटा आर एसोसिएटेड विथ द सर्कुलेटिङ इन्डोटक्सिन। अब ब्याक्टेरियाको कारणले गर्दाखेरि पनि के हुन सक्छ, जस्तै इन्डोटक्सिन, ग्राम नेगेटिभ ब्याक्टेरियाको कारणले गर्दाखेरि इन्डोटक्सिन हुन्छ। टक्सिन बढी भयो भने के हुन्छ, त्यहाँ चाहिँ समस्या हुन्छ है। त्यस कारणले गर्दाखेरि इन्डोटक्सिनलाई म्यानेजमेन्ट गर्नको लागि के हुन्छ, त्यो डिजिजहरूलाई ट्रिटमेन्ट गर्नु पर्यो। Therefore, the common preventive measure is combating the effect of the endotoxemia and sepsis effectively by decreasing the severity of the primary illness. Endotoxemia condition अनि
सेप्सिस भनेको के हो भने ब्लडमा चाहिँ ब्याक्टेरियाहरू पुग्ने हैन, तिनको टक्सिन चिज ब्याक्टेरिया भन्दा पनि टक्सिन, जुन टक्सिनहरू निकाल्छ, ग्राम नेगेटिभले एन्डोटक्सिनले निकाल्छ, ग्राम पोजिटिभ ब्याक्टेरियाले एक्जोटक्सिन निकाल्छ, त्यो चाहिँ के हुन्छ ब्लडमा जान्छ। ब्लडमा गयो भने त्यसलाई के भनिन्छ सेप्सिस भनिन्छ। सेप्सिस भनिन्छ त्यो कन्डिसनमा के हुन्छ त्यो हार्टको प्रब्लम आउन सक्छ, कार्डियक सक हुन सक्छ हैन, त्यसकारणले गर्दाखेरि धेरै समस्याहरू आउन सक्छ, अल्टिमेट जनावर मर्न पनि सक्छ। जस्तै एन्थ्राको केसमा सेप्सिसको कारणले गर्दा ब्लडको टक्सिनको कारणले गर्दा पनि मर्छ हैन, जस्तै टिटानसको कारणले गर्दा लङ्सको कन्डिसन आउँछ, किनकि त्यहाँ टक्सिन हुन्छ है, टक्सिनले असर गरिरहेको हुन्छ। रिकमेन्डेड ट्रिटमेन्ट include but are not limited to है। अब ट्रिटमेन्टहरु त्यति लिमिटेड हुँदैन है, अब कन्डिसन डिपेन्ड्स अपन कन्डिसन, सिचुएसन, गोडाको अवस्था सबै हेरेर चाहिँ के गर्नुपर्छ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। एडमिनिस्ट्रेसन त मेन्टल वाइलमा लागि भनिसके, मेन्टल वाइलको अत्यन्तै आवश्यक हुन्छ, किनकि क्याल्सियम भएन भने मसल कन्ट्र्याक्सन हुँदैन हैन। यदि क्याल्सियमको कन्डिसन कम भयो भने अब धेरै समस्या हुन्छ, टिट्यानीहरू आउन सक्छ हैन। इन्ट्राभेनस fluid and parenteral antibiotic when bacterial infection is documented। यदि मैले अघि भनिसकेँ ब्याक्टेरियल कन्डिसन छ, ब्याक्टेरियल कन्डिसन छ भने त्यस्तो बेलामा के गर्नुपर्यो एन्टिबायोटिकहरू चलाउनु है, आइभी रूपमा चलाउनु पर्यो। Management of laminitis associated with the equine metabolic syndrome, pasture associated laminitis involve the weight control by the restriction of the carbohydrate intake। मैले अघि भनिसकेँ प्रशस्त मात्रामा कार्बोहाइड्रेटहरू दिनु भएन हैन, ग्रेन लोड हुनु भएन, यदि लो भयो भने के हुन्छ ल्याक्टिक एसिड प्रोडक्सन बढी हुन्छ, ल्याक्टिक एसिड प्रोडक्सन भयो भने के हुन्छ एजोट्युरिया। एजोट्युरिया हामीले जो पढेको डिजिज एजोट्युरियाको समस्या हुन्छ, ग्रेनहरूको लोड बढी भयो भने हर्समा रेस हर्समा अथवा वर्किङ हर्स जसले काम गर्ने घोडाहरू हुन्छ उनीहरुमा के हुन्छ एक्सरसाइज बढी हुन्छ, एक्सरसाइज हुन्छ, रेस भएको कन्डिसनमा बढी कार्बोहाइड्रेटहरू दिनु भएन हैन, कार्बोहाइड्रेट कन्टेन्ट मेटेरियलहरू दिनु भएन हैन, दानाहरू दिनु भएन, त्यसले गर्दाखेरि मेटाबोलिक सिन्ड्रोम आउन सक्छ हैन। त्यसकारणले गर्दाखेरि पास्चरमा पनि फेरि कहिलेकाहीँ के हुन्छ ती म्याग्नेसियमको कमी हुन सक्छ, हाइपोम्याग्नेसियम टिट्यानी हुन सक्छ हिजो पढेको डिजिज। त्यस भएर के गर्नु पर्यो टिट्यानीको कन्डिसनले पनि के ल्याउँछ ल्यामिनाइटिस ल्याउन सक्छ है। त्यसकारणले गर्दाखेरि मेटाबोलिक सिन्ड्रोम, मेटाबोलिक डिजिजहरूलाई म्यानेजमेन्ट गर्नको लागि प्रशस्त मात्रामा के गर्नु ब्यालेन्स डाइट खुवाउनु पर्यो हैन, ग्रेनको लोड कम हुनु पर्यो, मिनरलहरू प्रशस्तमा हुनु पर्यो, वाटरको फ्रेस वाटर हैन एसएसमा दिनु पर्यो। यसरी चाहिँ के गर्न सकिन्छ ल्यामिनेसको म्यानेजमेन्ट गर्न सकिन्छ है। एउटा आज हामीले के पढ्यौं न्युट्रिसनल एन्ड मेडिकल म्यानेजमेन्ट अफ प्राइमेरी डिजिज है, वर्सेस प्राइमेरी डिजिज कन्डिसनमा भोलि हामीले क्रायोथेरापी, थर्मोथेरापी एन्ड कम्प्रेसन है कसरी अब त्यो भएको ल्यामिनाइटिस भएको कन्डिसनमा कसरी ट्रिटमेन्ट गर्ने त्यसबारे पढ्छौं। आजको लागि डायग्नोस्टिक टेस्टहरू कसरी गर्न सकिन्छ, फिजिकल एक्जाम, ल्यामिनेसन एक्जाम, फिलोग्राम टेस्ट, नर्भर जोइन्ट ब्लक, डायग्नोस्टिक इमेजिनिङ है, डायग्नोसिस गर्न सकिन्छ। साइन एन्ड सिम्पटम पढ्यौं, अनि हामीले कजहरू पढ्यौं है, ट्रामेटिक कजले हुन्छ, डिजेनेरेटिभ डिजिजले कारणले हुन्छ, फुड रिलेटेड प्रब्लमले, डाइट रिलेटेड डिजिज, लिभ डिफर्मिटिजको कारणले हुन्छ। ल्यामिनेस कति टाइपको हुन्छ ट्रामेटिक ल्यामिनेस है, ट्रामेटिक ल्यामिनेस हुन्छ, मेकानिकल ल्यामिनेस हुन्छ, न्यूरोलोजिकल ल्यामिनेस हुन्छ है। टाइप्स अफ ल्यामिनेस पढ्यौं, ल्यामिनेसन कसरी हुन्छ त्यो पढ्यौं, यसको डेफिनेसन, कुन एबनर्मल स्ट्यान्ड्स आर गेट कज बाइ आइदर स्ट्रक्चरल अर फंक्शनल डिसअर्डर अफ द लोकोमोटिभ सिस्टम है। लोकोमोटिभ सिस्टममा आउने स्ट्रक्चरल फंक्शनल डिसअर्डर कारणले गर्दा के हुन्छ ल्यामिनेस हुन्छ है। आजलाई यति गरौँ, भोलि चाहिँ आज अलिकति ढिला भयो, सबै चाहिँ भोलि चाहिँ ठ्याक्क घडी हेरेर आउने है त। अब सरले लिङ्क पठाएको पठाएन भन्दा पनि ठ्याक्क 8 बजे म लिङ्क पठाउँछु हैन, सबै चाहिँ प्रेजेन्ट हुने है त। राम्रोसँग पढ्ने, घरमा बस्ने। यो चाहिँ मैले नोट तपाईहरुलाई दिएको छु जस्तो लाग्छ, नभएको भए पनि म दिन्दा के जस्तो लाग्छ मलाई यो हैन। युनिट 4 चाहिँ मैले ल्यामिनेस दिएको छु, मैले मेल पनि गरेको थिएँ, पछि ग्रुपमा पनि पठाएको थिएँ तपाईहरुलाई, त्यो चाहिँ नोट चाहिँ मेन्टेन गर्ने
है मैले क्लासमा लेखाएको केही थोरै लेखाएको छ क्लासमा हैन तर यहाँ चाहिँ अलिकति डिटेल रूपमा छ यो डिटेल रूपमा पढ्ने यो क्लासको पनि पढ्ने यो पनि पढ्ने है यदि क्लासमा लेखाएको कमी छ भने यहाँबाट लेख्ने है अध्ययनलाई एकदम कन्टिन्यू गर्ने है दिनमा कम्तीमा 2-3 घण्टा पढ्ने टाइम दिने पढाइको लागि हैन घर भनेको सुत्न र बस्नको लागि मात्र त हैन पढ्नको लागि पनि बनाएको हो हैन ठीक छ अब काम हुन्छ के हुन्छ सबैको हैन आफ्नो तर पढाइको लागि केही टाइम छुट्याउने किनकि हामी त स्टुडेन्ट हो हैन स्टुडेन्टको मेन फोकस अब हामी व्यापारी हैन बिजनेस बिजनेसम्यान हैन कुनै हामीले अरु जबहरु गर्दैन त्यसकारणले गर्दा विद्यार्थीले के हुनु पर्यो सबैले आफ्नो काम गर्नु पर्यो हैन विद्यार्थीले पढ्नु पर्यो त्यसकारणले गर्दाखेरि कन्टिन्यू गर्ने मेन काम मेरो के भन्ने विद्यार्थीको काम के हो पहिलो काम भनेको पढाइ हैन तपाईहरुले आईएससीएजी त गर्नु पर्यो हैन आईएससीएजी गर्नको लागि के गर्नु पर्यो पढ्नु पर्यो सधैँभरि एक्जाम गत साल जस्तो हुन्छ भन्ने छैन हैन त्यही भएर पढाइलाई एकदम फोकस गरेर अगाडि बढ्ने है त ओके आजलाई यति गरौँ हैव अ गुड डे बाइ